तिम्रो मुस्कन तिम्रो माया मेरो त प्राण थियो प्रिय तिम्रो बोली तिम्रो सुबास मेरो त प्राण थियो प्रिय यति नै दाइ गाजलुती ठुला ठुला आँखा तिर बहिनी बसियो दिलैमा कालो लामो पारेली केसा छाल परे कैलीलो मायामा बारी पारी डाँडा काँडा बिचमा बुढी गङ्गा बाटै माछ कली देख्यायो मन भयो चङ्गा सुवा चोखो माया लाऊ चोखो माया लाऊ बार्जु अचम डोटी हुँदै धनगढीमा जाऊ सुवा चोखो माया लाऊ नेपालको प्रदेश नम्बर 7 को बाजुरामा टिनको छानोले छाएको एउटा सानो छाप्रो देख्दा मन नै कुटुक्क हुन्छ। अझ भनौ त्यो सानो छुप्रोमा लुकेको एक परिवारको कथा व्यथा सुन्दा झन कसको मन नरुला र गौमोल गाउँपालिका वडा नम्बर 6 मा ध्रुव विगको सानै भए पनि चिटिक्क परेको घर थियो। प्राकृतिक प्रकोपलाई अहिलेसम्म कसले नै रोक्न सकेको छ र 81 ठुलो पानी परेर आएको बाढीले बगायो ध्रुव विगको सानो घर। बाढीले घर बगाएपछि उनको सपरिवार सदरमुकाम मार्तडी बजारमा जस्ताको घर टिनले छाएर बसे। त्यहाँको घर पनि अहिले अब लगाउने छ, त्यहाँको स्थिति पनि अब त्यो यही स्थितिले यही बच्चाका पछाडि अब पढाउन लेखाउनमा पछाडि अब एक पखेटो नहुनाले नकमाइसक्नाले घर पनि लगाउने छ। हजुर, उहाँहरूको आर्थिक अवस्था कस्तो छ? धेरै कमजोर छ सर, आर्थिक अवस्था कमजोर भएर त यहाँ आउनु भएको छ। गौमलमा बस्नुहुन्थ्यो, त्यहाँ पनि अब त्यही हो, यो पहिला एकचोटि बाढी आएर होइन घर चाहिँ भत्क्यो, घर भत्काउँदाखेरि त्यताबाट यता आउनुभयो अनि यहीँ चाहिँ बस्नु भएको छ। यस्तै टिनको छाप्रोमा भनेपछि बाढीले घर भत्काएपछि यो टिनको छाप्रोमा आएर बस्नु भएको छ। उहाँहरूले कसरी के गरेर चाहिँ रोजीरोटी गरिरहनु भएको छ त अहिले? अहिले चाहिँ केही गर्नुभएको छैन। बुवा चाहिँ मेरो ससुरा बुवा चाहिँ दिल्लीमा कमाउनुहुन्छ, त्यही हो गाडी सफाई गरेर चौकीदारी त्यो होटलका भाँडा माझेर काम गर्नुहुन्छ। त्यही उहाँहरूको आर्थिक अवस्था कस्तो छ तपाईँलाई थाहा छ? आर्थिक अवस्था के हुन्छ सर, त्यस्तै छ, कमजोर अवस्था हो। अनि बेरोजगार हो, रोजगार भन्ने कुरा केही पनि छैन होइन। अनि माइजू हुनुहुन्छ यस्तै, अनि एउटा साथी पढ्थ्यो, त्यसले पनि के गर्ने अहिले सानो उमेरमा होइन। एउटा अनि मामा हुनुहुन्छ, मामा पनि इन्डियामातिर चौकीदार होइन, गाडी साडी धुने काम गर्नुहुन्छ। यस्तो आर्थिक अवस्था भन्ने कुरा अलिक कमै छ अनि के छैन। सानो टिनले छाएको घरभित्र तन्नाले बारिएको छ। एकातिर दाई भौजूको कोठा अनि अर्कोतिर आमा र ध्रुवको। सोही कोठामा भान्सा छ, सरसामानहरू राखिएका छन्। सानो घरभित्र अव्यवस्थित माहौल एकदम दयनीय छ। दुई छाक खाना लगाउन धौधौ पर्ने ध्रुवको परिवारमा उनको बुबा बाहेक सबै बेरोजगार छन्। हुन त उनको दुईजना दिदीहरूको विवाह भइसकेको छ। दुईवटा ताई भाउजू र आमा घरायसी काममा व्यस्त हुन्छन्। ध्रुव विकका बुबा इन्डियामा कहिले होटलको भाडा माझ्ने, कहिले गाडी सफा गर्ने त कहिले चौकीदारी काम गर्ने गरेर अलिअलि खर्च घरमा पठाउने गर्दछन्। एकजनाको कमाइले कता के मात्र टाल्नु, रासन किन्नु कि बालबच्चा पढाउनु। गाउन चाहिँ कसरी सिक्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो? मैले गाउन चाहिँ 2 क्लासदेखि सिकेँ हो, अनि यहाँ सङ्गीत क्लास नभएर अनि म त्यस्तै गाउँथेँ। कसले सिकायो कि, कोही गुरु हुनुहुन्छ कि? यहाँ छैन गुरु कोही। कसरी सिक्नुभयो त, आफै सिक्नुभयो? अनि म यहाँ कसले गीत गायो भने अनि फोनमा सुन्छु अनि त्यही आधारमा गाउँछु। कति वर्षको उमेरदेखि गाउनु थाल्नुभयो भाइले? त्यो भाइले त्यही होला 4-5 वर्षदेखि नै गाउनु थाल्यो। तपाईँले ध्रुव विक भाइलाई चिनेको कति भयो?
भइसक्यो जति बेला म 9 क्लासमा 8 क्लास पास भएर मार्तडी आउँदाखेरि पढ्दाखेरि अब साथीसँग परिचय भयो साथीसँग परिचय हुँदाखेरि अब यता आउँदा घुलमिल हुँदा बस्दाखेरि अनि भाइसँग पनि परिचय त्यतिखेर भयो त्यति बेला भाइले गाउनुहुन्थ्यो त्यति बेलादेखि नै गाउँथ्यो सर त्यतिखेर नै गाउँथ्यो अब देख्दा हामीले पनि देख्दाखेरि भाइले पनि कहिले काहीँ भित्र पनि गाएर त्यही हो सानै उमेरदेखि गाउन सुरु गरे हो सानो कला 2 क्लासमा गाउँ पढ्दाखेरिमा सरले चाहिँ एकचोटि क्लासमा गाउँदाखेरिमा राम्रो गायो त्यसपछि बाहिर बाहिर फोकस हुँदै आफैले गाउन सुरु गरेँ सर म चाहिँ सानै थिएँ अनि मम्मीले यता लानु भयो अनि म यतित्र हुँदाखेरि चाहिँ म बाल मन्दिरमै पढेँ एकखेरि खेल्ने टाइम हुन्छ त्यहीको एकखेरि पढ्ने टाइम हुन्छ एकखेरि गाउने टाइम हुन्छ गाउनु बासा हामी यहाँ खानापिना बनाउँछौँ खानापिना बनाउने टाइममा त्यही बुफर लगाएर त्यहाँ गाउनु सुरु गरिराख्छ खाना बनाउने टाइममा गाउनुहुन्छ प्राय हजुर हामी खानापिना बनाउँछौँ अब खा भन्छौँ त्यो गाउनु सुरु गरिराख्छ हामीलाई बरु इन्डिया पानी परेर जस्तो नजिक छ काठमाडौँ कस्तो हुन्छ हामीले त देखेको पनि छैनौँ हाम्रा परिवारबाट एकजना भान्जा काठमाडौँसम्म पुगेको थाहा छ त्यति मात्र हो गहभरि आँसु पार्दै ध्रुव विगकी आमाले गुनासो गरिन् हामीले काठमाडौँको छेउ देखेको छैन सर अब तेल तेलले गएपछि अब त्यसको बारेमा हामी देखौँला नै सर हामीले काठमाडौँ भन्दामा सुनेको छ दिल्लीको लागि हाम्रो यो बाजुरो छ त्यत्तिको छ काठमाडौँको लागि हाम्रो लागि छेउमा देखेको छैन सर काठमाडौँ हामीले देखेको छैन कोही पनि छोराछोरी अहिलेसम्म काठमाडौँ जानु भएको छैन नै कोही गएको छैन एकै भान्जा गए छियारे कहाँ पर कहाँ पो कहाँ बसेका भन्नुहुन्थ्यो भान्ज अन्त हाम्रो त कोही छैन काठमाडौँ बाजुराको मान्छे त अन्तिम होला सर अब हाम्रो घरको मान्छे कोही छैन काठमाडौँमा बाजुराको मान्छे त धेरैजना काठमाडौँ भन्न लागेका छन् मेरा घरको मान्छे कोही छैन आफ्नो गाउँ छ भनेर म त रुन्छु म कन धेरै पिरा लाग्छ अब यतनाले किन गायो मेरो घरमा कोही गायकर पनि छैन भनेर सोच्छु म त अब त्यसले त्यही अब त्यही चान्समा त्यही भइगयो दुःख केही छैन सर सोह्र वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी ध्रुव विकको जेठी दिदी गीता विक भन्छिन् मलाई भाइले गाएको सुन्नै मन लाग्दैन साह्रै मन रोएर आउँछ भाइ एकदम मिठो गाउँछ भाइले गाएपछि मेरो मन नै थामिँदैन एक्कासी भक्कानिएर आउँछ मलाई त पहिलो त्यहीको सुर सुन्दाखेरि धेरै दुःख लाग्थ्यो त्यतिखेर म सुन्न पनि जाँदैन थिएँ किन मलाई राम्रो त लाग्थ्यो तर सुन्दाखेरि मलाई धेरै रुवाई लाग्थ्यो किन त्यतिकै किन भाइले चाहिँ गीत नगाओस् जस्तो लाग्थ्यो अथवा अरू केही बनिदियोस् जस्तो लाग्थ्यो नै गीत त गाओस् भन्ने सोच्थेँ तर अब मलाई सुन्नु मन पर्दैन किनकि मलाई धेरै पीडा लाग्छ भाइको गीत सुनेर धेरै पीडा लाग्छ भनेपछि भाइले त्यति राम्रो गाउनुहुन्थ्यो हजुर धेरै राम्रो गाउँथ्यो त्यही भएर म सुन्न सक्दैन सबैको गुनासो सुनेपछि हामीले आफ्नो मन थाम्न सकेनौँ ध्रुव भाइको गायक बन्ने सपना उनको आर्थिक अवस्थाले नै नरोकियोस् भनेर सपरिवारसँग सल्लाह गरेर ध्रुव विकलाई हामीले काठमाडौँ ल्याएर पढाउने सङ्गीत सिकाउने निर्णय गर्यौँ आफ्नो मुटुको टुक्रा अनजान व्यक्तिलाई दिन कुन आमाको मन मान्छ र तर ध्रुव विककी आमाले मन थामेर गहभरि आँसु पार्दै छोरा लगेर भविष्य बनाइदिन हामीलाई सुम्पिदिइन् उनको यो विशाल हृदयलाई हामी कदर गर्दछौँ दर्शकवृन्दहरू अहिले ध्रुव विकको यो गाउने प्रतिभा पैसाकै कारण नखुम्चियोस् भन्ने हाम्रो चाहना हो भगवान्ले दिएको अमूल्य आवाजलाई विश्व सामु पुर्याउन सामर्थ्य राख्ने सहयोगी मनहरूको अभावमा विकट गाउँको खोला नाला चट्टान अनि सुस्केराहरूमा मात्र आवाज परिचित गराउन सीमित रहेको अवस्थामा PNPKHABAR.COMको टिम प्रदेश नम्बर 7 अति विकट जिल्ला बाजुराको सदरमुकाम मार्तडीमा पुगेर उनको प्रतिभालाई
विश्व सामु चिनाउन एउटा सानो प्रयास गरेको छ। यो सानो प्रयासमा तपाईँहरूकै साथ नै हाम्रो हौसला हो। कृपया ध्रुव विक भाइलाई भविष्यमा गायक भएको हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर धेरैभन्दा धेरै दर्शकमाझ पुर्याउन सहयोग गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछौँ।